आज मैले हजुरहरूलाई अ भेरी इम्पोर्टेन्ट इन्फर्मेसन लिएर आएको छु. यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला. अहिलेको सिचुएसन रिगार्डिङ अस्ट्रेलिया इट्स भेरी ब्याड. धेरै स्टुडेन्ट्सहरूको, हजारौँ स्टुडेन्ट्सहरूको चाहिँ भिजा रिफ्युज भएको छ र रिफ्युज भइसकेपछि हजुरहरूले रिफन्ड पनि गर्दै हुनुहुन्छ. र रिफन्डको केसमा चाहिँ आज एउटा इम्पोर्टेन्ट इन्फर्मेसन म सेयर गर्दैछु. सायद हजुरहरूले यो इन्फर्मेसन पहिला कहिले पनि पाउनु भएको छैन होला र सुन्नु पनि भएको छैन होला. त्यो आज म सेयर गर्न जाँदैछु. हजुरहरूले फी सेन्ड गर्नुभयो, त्यसको रिफन्ड पाउनुभयो. तर हजुरहरूले ट्युसन फी सेन्ड गर्दा गर्दै नेपालबाट नेपालमा हजुरले चाहिँ एजुकेसन ट्याक्स भनेर 2% ट्याक्स नेपाल गभर्मेन्टलाई पे गर्नुभएको छ. त्यो के को लागि भन्दाखेरि चाहिँ हजुरले नेपालको पैसा एज अ ट्युसन फी बाहिर कन्ट्रिजमा पठाउँदै हुनुहुन्छ र त्यो 2% जुन एजुकेसन ट्याक्स छ त्यो हजुरले रिटर्न पाउनुहुन्छ. हजुरले जुन ट्युसन फी, कलेजको फी अथवा युनिभर्सिटीको फी नेपालबाट पठाउनुहुन्छ त्यो टाइममा नेपालमा हजुरले चाहिँ ब्याङ्कको चार्जेस सहित 2% एजुकेसन ट्याक्सको रूपमा चाहिँ नेपाल गभर्मेन्टलाई पे गर्नुभएको हुन्छ. र त्यो 2% एजुकेसन ट्याक्स किन पे गर्नुभयो भन्दाखेरि चाहिँ नेपालबाट नेपाली पैसा हजुरले चाहिँ बाहिर पढ्नको लागि भनेर, बाहिर पढ्नको लागि एज अ ट्युसन फी जुन तपाईँले पठाउनु भएको छ त्यो बाबत तपाईँले नेपाल गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्ने हुन्छ. तर यदि तपाईँको भिजा रिफ्युज भयो र फी रिफन्ड भयो भनेपछि चाहिँ तपाईँको कलेजभित्र बाहिर गएन नि, तपाईँको कलेजभित्र फेरि नेपालमा आइपुग्यो. अब त्यसको ट्याक्स किन तिर्ने? त्यो ट्याक्स तिर्नुपर्ने बााउन्ड्रीभित्र त परेन, किन भन्दा तपाईँको फी त रिफन्ड आइसकेको छ नेपालमा. जुन 2% एजुकेसन ट्याक्स हजुरले नेपाल गभर्मेन्टलाई पे गर्नुभएको हुन्छ फी ट्रान्सफर गर्ने टाइममा, त्यो 2% ट्याक्स हजुरले रिफन्ड पाउन सक्नुहुन्छ. र 2% ट्याक्स कति अमाउन्ट हुन्छ भनेर गेस गर्दाखेरि चाहिँ कसैको लागि 2% ट्याक्स 20,000 पनि हुनसक्छ, कसैको लागि 2% ट्याक्स 50,000 पनि हुनसक्छ. उहाँहरूले त्यति धेरै ट्युसन फी सेन्ड गरेको पनि हुनसक्छ. अब त्यो 2%को एजुकेसन ट्याक्स जुन नेपाल गभर्मेन्टलाई पे गर्नुभएको छ त्यो रिटर्न कसरी पाउने भन्दाखेरि चाहिँ जुन ब्याङ्कबाट हजुरले चाहिँ ट्युसन फी सेन्ड गर्नुभएको छ त्यो ब्याङ्कमा हजुरले चाहिँ आफ्नो भिजा रिफ्युजलको लेटर, आफ्नो फी ट्रान्सफर गर्नुभएको स्विफ्ट कपी, आफ्नो कन्फर्मेसन अफ इनरोलमेन्ट, आफ्नो पासपोर्ट लिएर चाहिँ त्यो सम्बन्धित हजुरले जुन ब्याङ्कबाट ट्युसन फी सेन्ड गर्नुभएको छ त्यो ब्याङ्कमा जानु पर्यो र त्यहाँ गएर चाहिँ मैले आफ्नो एजुकेसन ट्याक्स पहिला पे गरेको थिएँ मैले फी ट्रान्सफर गर्दा, तर अब मेरो फी रिफन्ड भयो, अब त्यो एजुकेसन ट्याक्स तिर्नुपर्ने मेरो रिजन भएन, त्यो रिफन्डको लागि मैले के गर्नुपर्छ भनेर ब्याङ्कमा गएर सोध्नुहोस्, उहाँहरूले हजुरलाई गाइड गरिदिनुहुन्छ. र इक्जाम्पलको लागि चाहिँ रिसेन्ट इक्जाम्पलमा हाम्रो केही स्टुडेन्ट्सहरूले चाहिँ एनसिसी ब्याङ्क रातो पुलबाट पनि यो प्रोसेस गरिसक्नु भएको छ र उहाँहरूले फर्म पनि फिलअप गरेर सब्मिट गर्नुभएको छ. अब यो फर्मको बारेमा चाहिँ हजुरलाई हामीले भन्दा पनि सम्बन्धित ब्याङ्क्सहरूले चाहिँ हजुरलाई गाइड गरिदिनुहुन्छ. आई होप यो इन्फर्मेसन चाहिँ हजुरहरूको लागि एकदमै हेल्पफुल भयो. हामीले आफ्नो प्रोस्पेक्टिभ स्टुडेन्ट्स, जो फ्युचरमा आउने स्टुडेन्ट्स अथवा अप्लाई गर्ने स्टुडेन्ट्सको लागि मात्र सोच्नु भएन कि हामीले पहिला अप्लाई गरिसकेका स्टुडेन्ट्सहरू जसको चाहिँ अहिले अस्ट्रेलियाको सिचुएसन खराब भएर रिफ्युजल भयो, रिफन्ड गर्नु पऱ्यो, उहाँहरूको बारेमा पनि हामीले सोचिदिनुपर्ने हुन्छ. र यो भिडियो हजुरहरूले यदि कोही चिन्नु भएको साथीहरूको चाहिँ रिफ्युज भएर, भिजा रिफ्युज भएर रिफन्ड गरेर बस्नुभएको छ उहाँहरूसँग सेयर गरिदिनु भयो भने चाहिँ उहाँहरूलाई पनि यो धेरै नै हेल्पफुल हुनेवाला छ.